सहमतिमा जाने कुरा राम्रो हो, म पनि प्रोत्साहित गर्छु, स्वागत गर्छु, तर लम्ब्याउने कुरा नराम्रो हो। सहमतिका नाममा लम्ब्याइरहने कुरा नराम्रो हो। गलत चिज छन् भने त्यसमाथि त काफी छलफल गरिहाल्यौँ नि हामीले। अढाई महिना के गर्यौँ त? म आफै 3 पल्ट आएको छु, आज समेत 4 पल्ट हो 2 महिनाको बिचमा। यहाँहरूले उठाएको हरेक जिज्ञासा मैले सके जति वा मेरो टिमले सके जति विज्ञहरूलाई पनि बोलाउनु भएको छ। यसमा पत्रकारहरू सरोकारको विषय होइन, त्यसलाई जोड्नु आवश्यक छैन। त्यो अरू नै कानुन आउँछ, आम सञ्चारमा त्यो जोडिन्छ, मिडिया काउन्सिलमा त्यो जोडिन्छ, विज्ञापनमा त्यो जोडिन्छ, तर यसमा जोडिँदैन। आम सञ्चार र सोसल साइट भिन्न हो, एकदमै त्यसको भिन्नता पनि बुझिदिनुपर्छ। समितिले यति धेरै छलफल गरिसक्यो, उपसमिति पनि बनाएर, अब पनि सहमति केमा भने अहिले जे जे कुरा लिएर आउनु भएको छ फरक मतको रूपमा, अघि पनि यहाँ कुरा उठ्यो, हिजो पनि धेरै छलफल भएको छ, सहमति नै गर्नुभएको छ। अब फेरि फर्केर हामी चाहिँ अरू अरू बुदामा गयौँ, जेमा सहमति भइसकेको छ त्यसलाई पनि उल्लङ्घन गर्न थाल्यौँ। त्यसरी भएन, त्यो लम्बिन्छ, समय खान्छ र कानुन कार्यान्वयनमा छिटो आउनुपर्छ। त्यसले सबैको सुरक्षा गर्छ, सबैको सम्मान गर्छ। कानुनले दण्ड मात्रै गर्दैन, सम्मान पनि गरिरहेको हुन्छ। कानुनले दण्ड गर्न मात्रै आउँछ भन्ने बुझाइ पनि भएन। यो बिस्तारै गरौँ भन्ने कुरा चाहिँ लम्ब्याउने कुरा हो, हुँदैन। एकपल्टलाई छलफल गरौँला, ठिकै छ, अझै पनि त्यसमा मेरो कुनै भन्नु छैन, तर बिस्तारै भन्नाले कति समयसम्म त्यो हुँदैन।